ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। साधना पथका पथिक तपाईँ भित्रको परम गन्तव्यलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन सदाझै आज पनि स्वामी आनन्द विनोदको। आज पनि कृष्णको गीताबाट चर्चामा प्रवेश गर्ने अनुमति चाहन्छु। मया तत्विदम सर्वम, गीताको 9 अध्याय 4 श्लोक। संसारका सबै प्राणी समाविष्ट मभित्र छन्, मता अव्यक्त छु पार्थ, तिनी मैबाट भिन्न हुन्। समोहम सर्वभूतेषु, अध्याय 9 श्लोक 29। प्रिया प्रिय ममा छैन, सबैमा समभाव छ, मलाई प्रेमले भज्ने भक्त मैमा अभेद बन्ध छ। प्रिय मित्र, यदि कुनै साधकले परमात्माको अनुभूति गर्न चाहन्छ भने ऊ अफुर अवस्थामा मनमा केही पनि नफुराइकन रहन सक्नुपर्दछ। मस्तिष्कमा केही पनि चिन्तन नचलोस्। जो सर्वव्यापक छ त्यसको चिन्तन नै कसरी हुन सक्छ? केही नचिताइकन बस्नु ध्यान हो। जैन सन्तहरू भन्दछन् नि, जस्ट सिटिङ साइलेन्टली डुइङ नथिङ, मात्र बस्नु, केही नगर्नु। त्यसरी बस्दा हाम्रो स्थिति स्वतः परमात्मामय हुनेछ। तपाईलाई आज म एउटा गूढ रहस्यको कुरा भनौं। परम प्राप्ति वा सत्य अनुभूतिको लागि एकदमै महत्त्वपूर्ण साधन हो केही पनि चिन्तन नगरिकन बस्नु। अक्रियता नै परम बोधको बाटो हो। यसो भन्दा विचारक र दार्शनिकहरूले कुरो नबुझ्न सक्छन्, तर विचार र दर्शनको चस्मालाई फुकालेर हेर्ने हो भने कुरो पक्कै बुझिन्छ। केही पनि चिन्तन नगर्नु, न परमात्माको, न संसारको, न कुनै विषयवस्तुको। साधक जहाँ छ त्यही स्थिर हुनु, किनकि त्यही परमात्मा छन्। शान्त तलाबमा मात्र चन्द्रमाको प्रतिबिम्ब पर्दछ, तरङ्गमा चन्द्रमा मेटिन्छ। एउटा प्रसङ्ग, एउटी झेन साधिकाले खर्पनमा दुईतिर माटोको घैँटो हालेर पानी ल्याउँदै थिइन्। घैँटो भित्रको पानीमा 2 अरू चन्द्रमा स्पष्ट देखिँदै थिए। हिँड्दा पानी छछल्कन्छ, चन्द्रमा हल्लन्छ, घैँटो खस्दछ र फुट्दछ, पानी बग्दछ र सँगसँगै चन्द्रमा पनि बग्दछ। त्यसकारण चुप हुनु, शान्त हुनु, केही नगर्नु असाध्य महत्त्वपूर्ण साधना हो। भुरीबाई भन्दछन् नि, चुप साधन, चुप साध्य, चुप में चुप समाए, चुप समझदारी समझ है, समझो और चुप हो जाओ। धेरैलाई थाहा छैन मित्र यो कुरा। केही गर्दा संसार प्राप्त हुन्छ, केही नगर्दा परमात्मा प्राप्त हुन्छ। संसारको स्वरूप हो क्रिया, श्रम, र परमात्माको स्वरूप हो अक्रिया, विश्राम। प्रत्येक क्रियाको आरम्भ हुन्छ, अन्त्य हुन्छ, तर अक्रिय तत्व जस्ताको तस्तै हुन्छ। वास्तवमा भन्ने हो भने त्यही अक्रिय तत्वबाट नै सम्पूर्ण क्रियाहरू उत्पन्न भएका हुन्छन्। क्रियाबाट शक्तिको ह्रास भएको हुन्छ, अक्रियाबाट शक्तिको सञ्चय भएको हुन्छ। त्यसकारण साधकले प्रत्येक क्रियाको आरम्भ र अन्त्यमा शान्त चिन्तन रहित हुने प्रयास गर्नु जरुरी छ। दिनभरि पनि बेला बेलामा
चुप्प लागेर बस्नु, अक्रिय रहने अभ्यास गर्नु जरुरी छ। बैठकहरूमा पनि यो नियम लागू हुनु जरुरी छ, जसबाट धारणा शक्तिको विकास हुन सकोस्। विचार विचार विचारबाट लादिएका आजको हाम्रो मनमस्तिष्कहरू ह्याङ भएको छ, डिप्रेसनग्रस्त भएको छ। अब खाली गर्ने उपायहरू पनि सँगसँगै सिक्नु परेको छ। निन्द्रा, बेहोसी, आलस्य, प्रमादलाई छोडेर भित्र बाहिरबाट जहाँ छौं त्यही चुप्प, शान्त, अफुर, मौन बस्ने स्वभाव विकसित गर्नु परेको छ। यो अत्यन्त सुगम सरल साधनाको पद्धति हो। यसबाट एकदम शान्ति मिल्दछ, सब पाप ताप नष्ट हुन्छन्। त्यसकारण साधकले हिँड्दा डुल्दा उड्दा बस्दा हरदम खाँदा पिउँदा शान्त रहने स्वभाव बनाउनु पर्दछ। अब गीताको यी कुराहरूसँग मिल्दोजुल्दो अर्को श्लोक महागीता अष्टावक्र गीताको चर्चा गर्नेछु। अष्टावक्र गीता भन्दछ, क्व मोह क्व च विश्वम क्व ध्यानम क्व मुक्तता सर्व संकल्प सीमायाम विश्रान्तस्य महात्मना। सम्पूर्ण संकल्प विकल्प समाप्त भएर विश्रान्तिको त्यो परम अवस्थामा पुगेको जुन महात्मा हुन्, त्यस्तो महात्माको लागि कहाँ मोह, कहाँ संसार, कहाँ ध्यान र कहाँ मुक्ति। अष्टावक्र भन्दछन्, जसको सम्पूर्ण संकल्पहरूको अन्त्य भयो, जसको मनमा अब कुनै संकल्प विकल्पहरू उठ्दैनन्, जसको मनमा अब यस्तो हुनु पर्थ्यो उस्तो हुनु पर्थ्यो भन्ने सपनाको जालो बुनिदैन, जसको मनमा अब भविष्यको कुनै धारणा पैदा हुँदैन, जसको सम्पूर्ण कल्पनाहरू शान्त भएका छन्, जो सिर्फ वर्तमानमा बाँच्दछ। एक हात टोली भन्छन् नि, वर्तमान महत्वपूर्ण समय हो भनेर। सर्व संकल्प सीमायाम विश्रान्तस्य महात्मना। संकल्पहरूको जहाँ सीमान्त आयो त्यही जो विश्रामलाई उपलब्ध गर्दछ ऊ महात्मा हो। महात्माको अर्थ हो जसको जीवनमा अब कुनै आकांक्षाको दौड बाँकी रहेन, जो अब केही चाहदैन, परमात्मा पनि चाहदैन, मोक्ष ब्रह्म केही पनि चाहदैन, जसको चाहना विसर्जित भयो। जे छ अब ऊ त्यसैमा रसमुग्ध छ, काव्यमा डुबेको छ, परम तृप्त छ, जे छ त्यसैमा मस्त छ, महाउत्सव मनाइरहेको छ, त्यस्तो व्यक्तिलाई महात्मा भनिन्छ। संकल्प विकल्पको जोडको जुन नाम हो त्यो नै म हो। सम्पूर्ण संकल्प मेटिएपछि विश्रान्ति प्राप्त हुन्छ। त्यस्तो विश्रान्तिलाई प्राप्त गरेको जुन व्यक्ति हो, व्यक्तित्व हो, त्यस्तो व्यक्तिलाई महात्मा भनिन्छ। त्यस्तो महात्माको लागि मोह, ममता, आसक्ति सब मेटिन्छ। सर्वोपरि रूपमा म नै मेटिन्छ। प्रिय मित्र, तपाईबाट तपाईको अतीत खोसिदिने हो भने तपाईले आफूलाई चिन्नै सक्नुहुन्न। आफ्नो कुल, माता पिता, राष्ट्र, नागरिकता, भाषा, सम्प्रदाय, हिन्दू हो कि मुसलमान हो कि इसाई हो कि अथवा बुद्धिस्ट हो, चिन्नै सक्नुहुन्न। मको परिभाषा नै गुम्दछ। सुनेको थिएँ मैले, एकजना व्यक्ति ट्रेनमा यात्रा गर्दै थिए। भीड़ थियो ट्रेनमा, ढोकानिर उभिएका थिए दार्शनिक टाइपका झक्की स्वभावका व्यक्ति। उभिँदा उभिँदा बिर्से, विचारमा यति हराए कि समातेको ठाउँबाट हात फुस्क्यो, रेलबाट खसे। खासै ठूलो चोट त आएन, तर स्मरण शक्ति हरायो, स्मृति गुम्यो। अत्यन्त सूक्ष्म यन्त्र मस्तिष्कको स्मृतिको धागो चुडियो। सब थोक बिर्से, आफ्नो नाम, आफ्नो कुल, जात, भाषा, राष्ट्रियता सब बिर्से। उनको परिचय पत्रको आधारमा घर फर्काइयो। घर पुगेपछि उनले सबै थोक फेरि क ख गबाट
सुरु गर्नु पर्यो, ABC बाट सुरु गर्नु पर्यो। हो मित्र, त्यसै गरी हाम्रो पनि स्मृति लोप हुने हो भने परमात्माले नगरून्, अल्जाइमर्स लाग्ने हो भने सब थोक ह्रास हुन्छ, स्मृति ह्रास हुन्छ, स्मृति लोप हुन्छ, सब थोक समाप्त हुन्छ। हाम्रो म स्मृतिको संग्रहीभूत सार सञ्चय हो। हाम्रो अतीत र हाम्रो भविष्य हाम्रो मको जन्मदाता हो। अष्टावक्र भन्दछन्, यसरी संकल्प विकल्प अन्त्य हुँदा व्यक्तिको चेतना परम अवस्थामा पुग्दछ। न अतीतको धक्का रहन्छ, न भविष्यको खिचाव रहन्छ। ऊ पूर्णतया वर्तमानमा हुन्छ। एक हार्ट टोली भन्दछन्, नथिङ क्यान बी कम्पेयर्ड विथ पावर अफ नाउ। वर्तमानको शक्तिसँग केही पनि कुराको तुलना हुन सक्दैन। तपाईलाई लाग्दो हो महात्माको लागि त सबै वृक्ष, चन्द्रमा, तारा, सूर्य, आकाश, बादल केही हुँदैन। त्यसो भए अष्टावक्र कोसँग बोल्दैछन् त? कसलाई सम्झाउँदैछन् त? क्व मोह, क्व च विश्वम, क्व ध्यानम, क्व मुक्तता। कहाँ संसार, कहाँ मोह, कहाँ ध्यान, कहाँ मुक्ति। सन्तको लागि त संसार भनेको भित्र चलिरहेको सपना हो, दौड हो एउटा। यसो गर्छु उसो गर्छु भन्ने मनको चलखेल हो संसार। भित्र सेक्स चिल्ली बसेको छ हरेक व्यक्तिभित्र। त्यही सेक्स चिल्लीको यात्राको नाम संसार हो। मलाई यो कुरा बारम्बार भन्न मन लाग्छ कि संसार छोड्नुको अर्थ घरबार छोड्नु बिल्कुल होइन। संसार छोड्नुको अर्थ हो भविष्यलाई छोड्नु, अतीतलाई छोड्नु, कल्पना विकल्पनालाई छोड्नु, संकल्प विकल्पलाई छोड्नु अनि वर्तमानमा बाँच्नु। यस्तो व्यक्तिको लागि क्व विश्वम, कहाँ संसार। अष्टावक्र भन्दछन्, क्व ध्यानम, क्व मुक्तता। ध्यान, मुक्ति सब गयो, रोग पनि गयो, औषधि पनि गयो। ध्यान औषधि हो, विचार रोग हो, संसार रोग हो, मोक्ष औषधि हो। जब संसार नै रहेन भने कहाँ र कस्तो मोक्ष? हाम्रो जीवनमा द्वैतले सहयात्रा गर्दछ। दुःख जाँदा सुख पनि जान्छ। आनन्द अद्वैतको अवस्था हो। संसार जाने बित्तिकै मोक्ष पनि जान्छ। र त्यही अवस्थालाई हामीले सत्य भन्दछौँ, बुद्धत्वको अवस्था भन्दछौँ, ब्रह्मश्रेष्ठत्वको अवस्था भन्दछौँ, आनन्द, परमानन्द, परमहंसत्व र कृष्णत्वको अवस्था भन्दछौँ। आजलाई यति नै। प्रिय मित्र, आज गीता र महागीताको आधारमा साधनात्मक उँचो उडान उडियो। तपाईको चेतनाले पनि बिउबाट अंकुर टुसो, टुसोबाट वृक्ष बनोस्। अर्थात् बिउको अवस्थामा छ भने टुसाउँदै अंकुरित हुँदै वृक्ष बनेर पल्लवित पुष्पित बनोस् भन्ने कामनाको साथ आजको लागि तपाईकै आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।